हेलो स्टुडेन्ट्स, आज हामी अब कपरको कपरको कम्पाउन्ड्स हामी पढ्न गइरहेछौँ है। त त्यसमा हामीले तीनटा पढ्नुपर्ने हुन्छ। तिमीहरूको ब्लू भिट्रोल पढ्नुहुन्छ, क्युप्रस अक्साइड र क्युप्रिक अक्साइड पढ्नुपर्ने हुन्छ। त्यसैले आज हामी अब ब्लू भिट्रोलबाट सुरु गरौँ। त्यसैले टपिक लौ हामीले कम्पाउन्ड्स अफ कपरमा compounds of copper मा blue vitriol इसको फर्मुला छ CuSO4.5H2O CuSO4.5H2O है। अब यसलाई हामीले के भन्न सक्छौं भन्दाखेरि यसलाई हामीले पेन्टाहाइड्रेटेड कपर सल्फेट पनि भन्न सकिन्छ। यसलाई पेन्टाहाइड्रेटेड कपर सल्फेट भनेपछि पाँचवटा वाटर मोलिक्युल्स यो कपर सल्फेटले के गरेको छ भने एब्जर्ब गरेको छ। त्यसैले यसलाई पेन्टाहाइड्रेटेड कपर सल्फेट पनि भनिन्छ। पेन्टाहाइड्रेटेड कपर सल्फेट पनि भनिन्छ। भन्न खोजेको यो त हामीलाई थाहा छ CuSO4 कपर सल्फेट। यसमा कतिवटा वाटर मोलिक्युल्स त पाँचवटाले पेन्टा भनिन्छ। पेन्टा अनि यो H2O भएको छ भने त्यसैले यसलाई के भन्छ नि हाइड्रेटेड। यो 5 वटा छ र कतिवटा वाटर छ 5 वटा वाटर छ, त्यसैले यसलाई पेन्टाहाइड्रेटेड भनिएको अनि कपर सल्फेट भनिएको। क्लियर छ यसमा? अब हामी जाउँ यसको प्रिपरेसनतिर। अब हामी यसको जाउँ प्रिपरेसनतिर है। यसको प्रिपरेसन भन्दाखेरि हामीले दुई तरिकाले यसको प्रिपरेसन गर्न सक्छौं। एउटा छ तिमीहरूको सबैभन्दा पहिला ल्याब प्रिपरेसन। ल्याबमा हामीले यसलाई कसरी ल्याब प्रिपरेसन गर्न सकिन्छ त? अब यहाँ हेर्ने हामीले है ल्याब प्रिपरेसनमा Cu plus H2SO4 अथवा CO plus H2SO4 CuOH2 plus H2SO4 र CuCO3 plus H2SO4 हो। अब यहाँ सबैले के दिन्छ त नि? सबैले के दिन्छ त? CuSO4 ठीक छ हो। अब यहाँ तिमीहरूको प्लस H2O प्लस SO2 दिन्छ है। अनि त्यसपछि H2O दिन्छ यसमा H2O दिन्छ र यसमा के दिन्छ त नि? यसमा प्लस H2O प्लस CO2 दिन्छ है। भनेको हेर्ने अब हामीले के गर्छौं भन्दाखेरि कपरलाई H2SO4 सँग या कपर अक्साइडलाई H2SO4 सँग या कपर हाइड्रोक्साइडलाई H2SO4 सँग या कपर के भन्छ कपर कार्बोनेटलाई H2SO4 सँग रिएक्सन गर्यो भने के दिदो रहेछ त नि? CuSO4 दिदो रहेछ। अब यसलाई ब्यालेन्स गर। यसलाई ब्यालेन्स गर्दाखेरि 2 2 यो ब्यालेन्स गर्ने। अब यतापट्टि हेर त यसलाई ब्यालेन्स गर्दाखेरि यो ब्यालेन्सै होला। यो हेर त अब यसमा यहाँ 2 राख्दियो भने ब्यालेन्स हुन्छ। ठीक छ। भनेपछि अब हामीले के लेख्नु? अब यसलाई के गरिन्छ भन्दाखेरि अब यसलाई हामीले के लेख्न सक्छौं भन्दाखेरि इन ल्याबोरेटरी blue vitriol can be prepared by reacting copper oxide copper hydroxide
and copper carbonate with dilute sulfuric acid. यदि त हामीले भन्न सक्छौं। अब तिमीहरुले के भन्छौ भन्दाखेरि सर यो त 5H2 आयो त CuSO4 मात्रै आयो। यो सबै जति आको छ यो सबै एक्वस सोलुसन हुन्छ। यो सबै एक्वस सोलुसनलाई के गर्छौ भन्दाखेरि हामीले क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गर्छौ। के गर्छौ? क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गर्ने र कुल गर्ने अनि त्यसपछि के हुन्छ भन्दाखेरि ब्लू विट्रोल हामीले के गर्छौ त नि अब्टेन गर्छौ। त्यसैले हामीले लेख्न सक्छौ the aqueous solution of copper sulfate obtained above is evaporated to crystallization point and the crystals of blue vitriol are separated out. भने हामीले के लेख्न सक्छौं भन्दाखेरि यहाँ यसरी CuSO4 aqueous heated up to crystallization point अनि के आउँछ त भन्दाखेरि CuSO4.5H2O ल हामीले यसरी लेख्न सक्छौं यसलाई ठीक छ भन्दाखेरि ल्याबमा डाइल्युट सबैमा यहाँ तल डाइल्युट लेखिदिँदा हुन्छ तिमीहरुले डाइल्युट केही फरक परेन भनेपछि यो आको कपर सल्फेट सोलुसनलाई फेरि हामीले के गर्छौं भन्दाखेरि डाइरेक्ट तिमीले क्रिस्टलाइजेसन पोइन्ट भनेको त नि क्रिस्टलाइजेसन पोइन्ट भनेको के भन्दाखेरि पुरै हिट गर्ने अनि त्यसलाई कुल हुन दिने इभ्यापोरेट क्रिस्टलाइजेसन पोइन्ट तिमीहरुले 11 क्लासमा प्र्याक्टिकलमा गरेको होला हिट गर्दै जाने त्यसलाई क्रिस्टलाइजेसन पोइन्ट हेरिसकेपछि त्यसलाई फेरि के गर्ने क्रिस्टलाइजेसन पोइन्ट आउने बित्तिकै त्यसलाई कुल गर्ने र कुल गरिसकेपछि के गर्छ त यसले 5 वटा मोलिक्युल्स अफ वाटर के गर्छ भने एब्जर्ब गर्छ अनि हामीले ब्लू विट्रोल पाउँछौं भन्न खोजेको छ ठीक छ अब त्यसपछि सिम्पल यसलाई स्क्रिनशट गरेर राख तिमीहरुले अनि त्यसपछि हामीले के गर्छौं भन्दाखेरि म्यानुफ्याक्चर कमर्शियली कसरी बनाउँछ त हेरौं है कमर्शियली कसरी बनाउँछ त म्यानुफ्याक्चर भन्न खोजेको है मैन्युफैक्चर अब यसमा तल एउटा टपिक लेख्दौं बाइ द एक्सन अफ डाइल्युट H2SO4 on scrap copper in the presence of air स्क्रैप कपर भनेको काम न एकदम कपर को पनि लास्ट स्टेज को खतम कपर हुन्छ त्यसले हामी के भन्छौं त नि स्क्रैप कपर भन्छौं है भनेपछि यसरी हुन्छ यसलाई अब एउटा टपिक भएको तिमीहरुको केही फरक पर्दैन यसमा Cu plus H2SO4 plus ऑक्सिजन सँग रिएक्सन गरायो भने
CuSO4 plus H2O, CuSO4 plus H2O, यहाँ 2 राखिदिनु, यहाँ 2 राखिदेऊ, यहाँ 2 राखिदेऊ, ब्यालेन्स हुन्छ है। भनिसकेपछि अब यस पछाडि के गर्ने भन्दाखेरि अब यसैलाई लेखौँ हामीले ब्लू विट्रोल is prepared in large scale from copper by heating it with dilute H2SO4 in the presence of air। अब सेम तरिका यसलाई कसरी फाइदा H2O त्यही हो, इभ्यापोरेसनै गर्ने त्यसको लागि है। अब यसलाई सिम्पल भाषामा लेखिदिन्छु म। The above aqueous solution obtained is subjected to crystallization where the solution is heated up to crystallization point and cooled down to separate the crystals of blue vitriol। crystallization point यति हो है। सिम्पल छ, अघिको जस्तै हो, प्रेजेन्स त्यही हो। लास्टमा हामीले 5H2O बनाउनुको लागि जहिले पनि क्रिस्टलाइजेसन पोइन्टसम्म के गर्नुपर्छ त नि हिट गर्नुपर्छ होला। यसलाई पनि तिमीले स्क्रिनशट गरेर राखिराख, यसलाई पनि तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख। त्यसपछि हामी यसको प्रपर्टिज पढ्छौँ, त्यसपछि हामी यसको प्रपर्टिज पढ्छौँ है। ल इसको फिजिकल र केमिकल प्रपर्टी छुट्टा छुट्टै हैन, अलिअलि फिजिकल प्रपर्टिज र अलिअलि केमिकल प्रपर्टिज पढ्छौँ हामीले। त्यसैले यसको प्रपर्टिज हामीले सुरु गरौँ। 1 नम्बरमा इट इज ब्लू क्रिस्टलाइन सोलिड। It is blue crystalline solid containing 5 molecules of water of crystallization। 2 नम्बरमा it is radially soluble in water। रेडियली भनेको थोरै, water but insoluble in alcohol। insoluble in alcohol। त्यसलाई अर्को आउँछ एकदम इम्पोर्टेन्ट 3 नम्बरको लागि, 2 मार्क्स को लागि सोध्न सक्छ। एक्सन विथ हिट। एक्सन विथ हिट
अब यहाँ हेर्ने एक्सन विथ हिटमा पछाडि हामीले के लेखेको होला पहिला रिएक्सन हेरिहालौँ हामीले pale blue अब यसलाई फेरि हामीले 100 डिग्री सेल्सियसमा हिट गर्यो भने ब्लू हैन ब्लूइश व्हाइट फेरि यसलाई 230 डिग्री सेल्सियसमा हिट गर्यो भने CuSO4 एनहाइड्रस र फेरि यसलाई हामीले एभोव 640 डिग्री यसमा चेन्ज हुन्छ भनेपछि हामीले हेर त यहाँ हेर्ने अब कपर सल्फेटलाई ब्लू विट्रोललाई हामीले सिम्पली एयर नर्मल टेम्परेचरमा एयरमा एक्सपोज गरेर एकछिन छोड्दियो भने CuSO4.3H2O भनेको कतिवटा यसले लुज गरेको छ त नि कतिवटा यसले लुज गरेको छ वाटर मोलिक्युल्स दुईटा लुज गरेको छ ठीक छ दुईटा लुज गरेको छ अब दुईटा लुज गरिसकेपछि यसलाई हामीले के भन्न सक्छौं भन्दाखेरि कपर सल्फेट ट्राइहाइड्रेट पनि भन्न सक्छौं यसलाई के भन्न सकिन्छ कपर सल्फेट ट्राइहाइड्रेट है कपर सल्फेट यसलाई कपर सल्फेट मोनोहाइड्रेट कपर सल्फेट मोनोहाइड्रेट हो पेन्टाहाइड्रेट त्यो भनेको मोनोहाइड्रेट पनि भन्न सक्छौं हामीले यो एनहाइड्रस पानी नै छैन भनेपछि यो एकदम 2 मार्कको लागि इम्पोर्टेन्ट हो भनेपछि एयर सँग रिएक्सन गर्ने बित्तिकै पेन्टाहाइड्रेटबाट ट्राइहाइड्रेटमा चेन्ज भयो यो ट्राइहाइड्रेटलाई 100 डिग्री सेल्सियसमा हिट गर्यो भने कपर सल्फेट मोनोहाइड्रेटमा चेन्ज भयो त्यो मोनोहाइड्रेटलाई 230 डिग्री सेल्सियससम्म हिट गर्यो भने कपर सल्फेट एनहाइड्रसमा चेन्ज भयो र कपर सल्फेटलाई एनहाइड्रसलाई एभोव 640 डिग्री सेल्सियससम्म हिट गर्यो भने कपर अक्साइड सल्फर डाइअक्साइड र अक्सिजनमा हिट भयो भन्दाखेरि हिट जब हामीले ब्लू विट्रोललाई हिट सर्टेन हिट दिँदै गयो भने त्यसले के गर्छ आफ्नो मोलिक्युल्स वाटर मोलिक्युल्स के गर्छ त नि रिलिज गर्दै जान्छ आफ्नो वाटर मोलिक्युल्स के गर्छ भन्दाखेरि बाहिर रिलिज गर्दै जान्छ बाहिर निकाल्दै जान्छ भन्न खोजेको छ क्लियर छ कुरा यसमा त्यसैले हामीले अब यसमा लेखौं when blue vitriol is exposed to air it loses two molecules of water to give copper sulfate trihydrate further when heated at 100 degrees Celsius it loses 4 molecules of water to give copper sulfate monohydrate at 230 degrees Celsius anhydrous
copper sulfate is produced while heating above 640 degrees Celsius. CuSO4 is decomposed to CO plus CuSO2 and oxygen. ल यसरी लेख्दा हुन्छ। यो भाषाले तिमीले जसरी लेख त्यसमा केही फरक पर्दैन है, जसरी लेख केही फरक पर्दैन, यसरी लेख, यसलाई छुट्याएर लेख। तर रियाक्सनमा चाहिँ यति हुनु पर्यो, यहाँ एयरसँग नर्मल एयरमा राख्यो भने कपर सल्फेट ट्राइहाइड्रेट 100 डिग्री सेल्सियसमा हिट गर्यो भने कपर सल्फेट मोनोहाइड्रेट, 230 डिग्री सेल्सियसमा हिट गर्यो भने कपर सल्फेट एनहाइड्रस, र त्यसलाई 640 डिग्री सेल्सियसमा भने कपर अक्साइड, सल्फर डाइअक्साइड र अक्सिजनमा चेन्ज हुन्छ भनेको छ। ठीक छ, ल यसलाई पनि स्क्रिनशट गरेर राख। र अर्को प्रपर्टीतिर जाऊ हामी। यही माथि लेखिदिन्छु, यसलाई स्क्रिनशट गरेर राख। एक्सन with NaOH, CuSO4 plus NaOH ले जहिले पनि कपर हाइड्रोक्साइड प्लस Na2SO4 दिन्छ। ठीक छ, भनेपछि हामीले सिम्पल लेख्न सक्छौं, when blue vitriol is treated with NaOH, it gives pale blue PPT of कपर हाइड्रोक्साइड, पेल ब्लू पीपीटी। ल यसलाई पनि स्क्रिनशट गरेर राख तिमीहरुले। है यसलाई अब छ तिमीहरुको अरु एक दुईवटा केमिकल प्रपर्टीज होला, त्यसमा अर्को एउटा इम्पोर्टेन्ट दुईटा आउँदै छ, एकदम इम्पोर्टेन्ट छ एग्जाम पोइन्ट अफ भ्यू को लागि। यो पनि एकदम इम्पोर्टेन्ट छ, एक्सन विथ एमोनियम हाइड्रोक्साइड, एक्सन विथ एमोनियम हाइड्रोक्साइड। अब यहाँ हेर्ने रिएक्सन CuSO4 प्लस NaOH सँग यसले NaOH भने NH4OH, सरी एमोनियम हाइड्रोक्साइड को भन्छ है, NH4OH सँग रिएक्सन गर्यो भने यसले के दिन्छ त नि, CuOH को होल 2 प्लस NH4 SO4। ठीक छ, अनि त्यसपछि के गर्छ भन्दाखेरि CuOH को होल 2 प्लस NH4OH सँग यसले रिएक्सन गर्यो भने टेट्राएमाइन कपर 2 सल्फेट, टेट्राएमाइन कपर 2 सल्फेट CuNH3 4SO4 है, SO4 प्लस H2O भनेपछि यसको नाम के हो भन्दाखेरि टेट्राएमाइन कपर 2 सल्फेट, टेट्राएमाइन कपर 2 सल्फेट। एकदम इम्पोर्टेन्ट छ यो चाहिँ, एकदम इम्पोर्टेन्ट छ। भन्दाखेरि के छ भन्दाखेरि
कपर सल्फेट पहिला NH4OH सँग रिएक्सन गर्यो भने त्यसले कपर हाइड्रोक्साइड दिन्छ र यो कपर हाइड्रोक्साइड फेरि NH4OH सँग रिएक्सन गर्यो भने यसले दिन्छ टेट्राएमाइन 2 कपर सल्फेट, टेट्राएमाइन 2 कपर सल्फेट, टेट्राएमाइन 2 कपर सल्फेट। यसलाई ब्यालेन्स गर। अब यसलाई लेख्दाखेरि हामीले के लेख्छौँ भन्दाखेरि इट गिव्स यसलाई डीप ब्लू पीपीटी है, डीप ब्लू पीपीटी या सोल पीपीटी भन्दा पनि सोलुसन लेखौँ यसलाई है, ठीक छ। अब लेख it gives deep blue solution of tetraamine 2 copper sulfate when treated with एमोनियम हाइड्रोक्साइड। ल ठीक छ। ल त्यसपछि अब अर्को छ, यसलाई पनि स्क्रिनशट गरेर राख, विथ KI सोलुसन है। ल यसलाई पनि म मेटाइदिन्छु, विथ KI सोलुसन, विथ पोटासियम आयोडाइड सोलुसन। with potassium iodide solution। रिएक्सन हेर्ने यसमा CuSO4 प्लस सॉरी Cu2I2 प्लस I2 है। मेन चाहिँ के हो भन्दाखेरि आयोडिन लिबरेट गर्छ भन्न खोजेको छ, अरु छैन है। कपर सल्फेटलाई के भन्छ पोटासियम आयोडाइड सोलुसन सँग रिएक्सन गर्यो भने यो Cu2 दिन्छ, Cu2 दिन्छ र K2SO4 र फेरि यो Cu2 लाई हिट गर्यो भने Cu2I2 र I2 आयोडिन लिबरेट गर्छ भन्न खोजेको छ। त्यसैले हामीले यो आयोडिन लिबरेट गर्छ भन्न खोजेको छ, यो पनि 2 मार्क्स को लागि इम्पोर्टेन्ट छ। त्यसैले अब यसलाई लेखौ, व्हेन सोलुसन अफ पोटासियम आयोडाइड is added to CuSO4 solution, it liberates iodine। ब्लू विट्रोल सिद्धियो, ब्लू विट्रोल तिमीहरुको अब यहाँबाट सिद्धियो। अब हामी सुरु गर्दैछौं यसको, यसलाई स्क्रिनशट गरेर राखिराख, यसलाई स्क्रिनशट गरेर राख। त्यसपछि हामी यसको अर्को कम्पाउन्ड सुरु गर्न गइरहेका छौं, त्यसको नाम हो क्युप्रिक अक्साइड। अर्को कम्पाउन्ड छ क्युप्रिक अक्साइड या ब्लैक ऑक्साइड ऑफ कॉपर र यसको फर्मुला CuO। क्युप्रिक अक्साइड या ब्लैक ऑक्साइड अफ कॉपर या CuO। सिधै हामीले प्रिपरेसन तिर जाउँ। अब प्रिपरेसन तिर युजेस आफै खोजेर लेख्नु।
म जति पनि कम्पाउन्ड्स पढाउँछु युजेट चाहिँ अलिकति मेहनत गर घरमा तिमीहरूले पनि युजेट चाहिँ आफै अलिकति तिमीहरूले के गर भन्दाखेरि घरमा एकचोटि मेहनत गर्नु अलिकति मैले मात्रै सबै गरेर के हुन्छ तिमीहरूले पनि अलिअलि मेहनत गर्नुपर्छ युजेट आफै तिमीहरूले के गर भन्दाखेरि सर्च गर्नु र लेख्नु है प्रिपरेसन 1 नम्बरमा हेर प्रिपरेसनमा CuOH को होल टू लाई हिट गर्यो भने CuO प्लस H2O है अथवा CuNO3 को होल टू लाई पनि हिट गर्यो भने CuO प्लस NO2 प्लस O2 दिन्छ यसलाई ब्यालेन्स गर तिमीहरूले 2 2 4 है भनेपछि हामीले के लेख्न सक्छौं सिम्पल अब कपर हाइड्रोक्साइड कपर नाइट्रेटलाई हिट गर्यो भने कपर अक्साइड दिन्छ या क्युप्रिक अक्साइड दिन्छ या ब्ल्याक अक्साइड अफ कपर दिन्छ भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि cupric oxide is prepared by heating cupric hydroxide and cupric nitrate simple अर्को है it is obtained by heating copper plus oxygen लाई हिट गर बिलो 1100 डिग्री सेल्सियस यसले दिन्छ क्युप्रिक अक्साइड भनेपछि हामीले लेख्न सक्छौं it can also be obtained by heating copper below 1100 degree Celsius त्यसो भए अर्को लेखौं हामीले तल अलिकति लामो हुन्छ त्यसैले अलिकति स्क्रिनशट गरेर राख्नु तिमीहरूले यसलाई मेटाइदेऊ त्यसपछि लेख्न सक्छौ हामीले इथोल त्यसपछि अर्को नम्बरमा कमर्शियली कसरी बनाइन्छ है कमर्शियली कसरी बनाइन्छ भन्दाखेरि CuCO3.CuOH को होल 2 इसको नाम के हो त नि इसको नाम के हो मालाचाइट कपर को कोर्स मालाचाइट लाई हिट गर्यो भने CuO प्लस H2O प्लस O2 लाई ब्यालेन्स गर त 2 यहाँ राख्दियो भने पुग्छ ए सरी O2 हैन CO2 हुन्छ है यहाँ कपर पनि छ नि त कार्बन डाइअक्साइड भनेपछि हामीले के लेख्न सक्छौं कमर्शियली इट इज प्रिपेयर्ड बाइ मेकिङ हुन्छ यही त नि इट इज प्रिपेयर्ड बाइ हिटिङ मालाचाइट ठीक छ त्यसो अर्को छ प्रिपरेसन यहाँ हेर्ने अब CuSO4 प्लस NaOH लाई रिएक्सन गरायो CuOH2 प्लस Na2SO4 Na2SO4 र फेरि यो CuOH2 लाई फेरि हिट गरौ भने के बनाउँछ त CO प्लस
H2O भनेपछि कपर सल्फेटलाई सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गरेर कपर हाइड्रोक्साइड बनायो, त्यो कपर हाइड्रोक्साइडलाई फेरि हिट गर्यो भने क्युप्रिक अक्साइड बन्छ भनेको छ। त्यसैले हामीले लेख्न सक्छौं इट क्यान अल्सो बी प्रिपेयर्ड बाइ heating cupric hydroxide obtained from reaction of copper sulfate and NaOH. Copper sulfate and NaOH. ल प्रिपरेसन यति छ, स्क्रिनशट गरेर राख्ने। प्रिपरेसन यति छ, स्क्रिनशट गरेर राख्ने। त्यसैले हामी के गर्छौं भन्दाखेरि अब यसको प्रपर्टिज तिर जान्छौं। प्रिपरेसन यति हो, सिद्धियो प्रपर्टिज तिर जान्छौं। हामी प्रपर्टिज तिर जान्छौं है, हामी प्रपर्टिज तिर जान्छौं। यसको प्रपर्टिज लेखौं। 1 नम्बरमा इट इज ब्ल्याक, hygroscopic powder, insoluble in water। ठीक छ। 2 नम्बरमा it dissolves in acids to give salt and water। यसको रिएक्सन हेरौं अब। CO plus H2SO4, CO plus H2SO4, CuSO4 plus H2, CO plus HCl है, CuCl2 plus H2O भनेपछि यहाँ 2 ब्यालेन्स गर्दै हुन्छ। CO plus HNO3, CuNO3 को होल 2 है। अब यहाँ 2 ब्यालेन्स गरेर राख्ने। ठीक छ। भनेपछि यसले बेसको काम गर्छ। हामीले यतिकै बुझ्यौ। अब अक्साइड्स हामीले 11 मा पढ्दाखेरि एसिडिक अक्साइड र बेसिक अक्साइड पढेको थियौ हामीले। एसिडिक अक्साइड र बेसिक अक्साइड पढेको थियौ हामीले है। यो के भन्दा नि बेसिक अक्साइड भयो। त्यसैले बेसले एसिडसँग रिएक्सन गर्दा साल्ट एन्ड वाटर दिन्छ भनेर बोलेको छ। क्लियर छ कुरो यसमा? त्यसपछि अर्को छ, it is reduced to metallic state when treated with H2 carbon and carbon monoxide। CO plus H2, Cu plus H2O यो त हिट हुन्छ। CO plus carbon, Cu plus CO अनि CO plus CO, Cu plus CO। सिम्पल कुरा आएर यो केमा रिड्युस भएको छ त नि? कपर मेटलमा रिड्युस भएको छ। कपर मेटलमा रिड्युस भएको छ।
कपर मेटलमा रिड्युस भएको छ। सिम्पल कुरा छ यसमा, अरु केही छैन है। त्यसपछि अर्को एउटा छ सिम्पल, यसमै माथि लेखिदिन्छु म है। ब्यालेन्स गर्दै हुन्छ। अब यहाँ के भन्छ भन्दाखेरि लो हिटिङमा कपर अक्साइडलाई लो हिटिङले इफेक्ट पार्दैन, तर एभोभ 1000 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले के दिन्छ त नि? यसले के दिन्छ? क्युप्रस अक्साइड। यसले के दिन्छ? क्युप्रस अक्साइड। लो हिटिङमा हैन, एभोभ 1000 डिग्री सेल्सियस। कति? एभोभ 1000 डिग्री सेल्सियस। क्लियर छ कुरो यसमा? ठीक छ। भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि इट इज नट affected by low heating, but when heated above 1000 degrees Celsius, it gives cuprous oxide. ल यसलाई पनि तिमीले के गर्ने भन्दाखेरि स्क्रिनशट गरेर राख्नु। यसलाई पनि के गरे? स्क्रिनशट गरेर राख्नु। र त्यसपछि हामी अब अर्को कम्पाउन्डतिर जाँदैछौं। क्युप्रस अक्साइड red oxide of copper, Cu2 फर्मुला यसको। डाइरेक्ट प्रिपरेसन तिरबाट जान्छौं हामी। प्रिपरेसन 1 नम्बरमा कपर फिलिङ्स हिट गर्यो भने Cu2 दिन्छ, अथवा अघिकै ला हिट गर ठीक छ। अब हामीले यसरी लेख्न सक्छौं भन्दाखेरि कपर फिलिङ्स भनेको सानो टुक्रो एकदम टुक्रा भएको एकदम सानो मसिनोलाई हामी कपर फिलिङ्स भन्छौं। त्यसैले यसलाई के भन्न सकिन्छ भन्दा लेख्न सकिन्छ इट इज प्रिपेयर्ड बाइ हिटिङ ब्ल्याक अक्साइड लेख्न सकिन्छ यी दुईटैलाई। Fillings and black oxide 1000 degree Celsius, above 1000 degree Celsius। यो त हामीले लेख्न सक्छौं दुईटैको रिएक्सन एकैचोटीमा ब्ल्याक अक्साइड विथ कपर फिलिङ्स एन्ड ब्ल्याक अक्साइड above 1000 degree Celsius भन्न खोजेको छ। अर्को by reducing Fehling's solution। Fehling solution को त नाम सुन्यो होला तिमीहरुले। Fehling solution भनेको के हो त नि? Fehling solution भनेको के हो त नि? Alkaline solution of CuSO4। CuSO4 लाई अल्कालीसँग रिएक्सन गर्यो भने त्यसलाई के भनिन्छ?
फेलिङ सोलुसन भनिन्छ। विथ अर्ग्यानिक एल्डिहाइड तिमीहरूले एल्डिहाइड एन्ड किटोन पढ्छौ त्यतिखेर तिमीहरूलाई क्लियर हुन्छ। विथ अर्ग्यानिक एल्डिहाइड लाइक ग्लुकोज, मिथेनल इटिसी है। अब यसको रिएक्सन लेखौँ हामीले। CuSO4 प्लस, अब यसलाई के गर्छ त नि NaOH सँग रिएक्सन गराउँ हो। NaOH सँग रिएक्सन गरायो भने के दिन्छ यसले CuOH को होल 2 प्लस Na2SO4 हो। अब यो CuOH होल 2 लाई के गर्ने त नि अब मानिलो ग्लुकोज सँग रिएक्सन गरौँ हामीले। ग्लुकोज को फर्मुला थाहा छ C6H12O6 प्लस 2 CuOH को होल 2 ले 2 CuOH को होल 2 सँग रिएक्सन गरायो भने C6H12O7 C6H12O7 प्लस Cu2O प्लस Cu2O अनि के बाँकी हुन्छ त यसमा H2O प्लस H2O। ठीक छ, भनेपछि के आयो त नि Cu2 आयो। के आयो Cu2 आयो। के आयो Cu2 आयो है। अब यो Cu2 लाई के गरिन्छ भन्दाखेरि यो Cu2 लाई के गरिन्छ भन्दाखेरि फिल्टर गरेर हट वाटर सँग के गरिन्छ त नि वाश गरिन्छ। त्यसैले हामीले के लेखौं रेड पीपीटी अफ Cu2O, रेड पीपीटी अफ Cu2O is filtered and washed with hot water, washed with hot water, washed with hot water। क्लियर छ कुरा यसमा हो। ल यसको स्क्रिनशट गरेर राख्ने, यसको स्क्रिनशट गरेर राख्ने। त्यसपछि अर्को छ अर्को प्रपर प्रिपरेसन कपर प्लस ऑक्सीजन हीट गर एबोभ 1100 डिग्री सेल्सियस। यसले त्यसलाई के दिन्छ भन्दाखेरि Cu2O दिन्छ। यसलाई ब्यालेन्स यसरी गर्न सकिन्छ। त्यसैले हामीले लेख्न सक्छौं it can be obtained by heating copper in presence of air above 1100 degree Celsius, above 1100 degree Celsius हो। र अर्को पनि छ एउटा है Cu2Cl2 प्लस Na2CO3 ले के दिन्छ Cu2O प्लस O2 प्लस बाँकी के भयो त नि NaCl। ठीक छ, भन्दाखेरि हामीले के लेख्न सक्छौं भन्दाखेरि यो क्युप्रस क्लोराइड है, यो क्युप्रस क्लोराइड हामीले के लेख्न सक्छौं it can be obtained by heating the mixture of cuprous chloride and sodium carbonate। प्रिपरेसन सिद्धियो। यसको पनि स्क्रिनशट गरेर राख्ने। हामी अब यसको प्रपर्टिज तिर जान्छौं।
हामी यसको प्रोपर्टिज तिर जान्छौं है। ल यसलाई मेटाइदिँदा हुन्छ। हामी अब यसको प्रोपर्टिज तिर जान्छौं। हामी यसको प्रोपर्टिज तिर जान्छौं है। अब 1 नम्बरमा यसको प्रोपर्टिज हेरौं। प्रॉपर्टीज हेरो इसको। इट इज रेड solid insoluble in water। यति एउटा लेख्दा हुन्छ। त्यसलाई लेखौं हामी एक्सन विथ एसिड्स हो। अब यो पनि बेसिक अक्साइड हो, थाहा छ हामीलाई हो। यो बेसिक अक्साइड हो, त्यसैले हामीले लेख्न सक्छौं यहाँ अब Cu2O HCl Cu2Cl2 H2O Cu2O सबै कम है फेरि कंक CuSO4 plus H2O Cu है। त्यस पछाडी Cu2O plus HNO3 कंक है। CuNO3 को whole 2 plus H2O plus Cu कुरा दिदा पुग्छ है। सिम्पल कुरा हो। कंक सँग जहिले पनि यसले के दिन्छ त नि साल्ट एन्ड वाटर है। त्यसैले हामीले के लेखौं भन्दाखेरि यसमा इट इज अ बेसिक which dissolves with conc HCl to give, इसको नाम क्या होता नहीं क्यूप्रस क्लोराइड। क्यूप्रस क्लोराइड but with conc H2SO4 and conc HNO3 it gives respective salts हो। ठीक छ। अब यो त रिएक्सन हो। अब यो कंक H2SO4 सँग हिट गर्यो भने चाहिँ के हुन्छ भन्न खोजेको छ है। हिट गर्यो भने चाहिँ के हुन्छ, यो Cu2O लाई अब यहाँ माथि लेख्नु हामीले, यो अलिकति यसको पनि स्क्रिनशट गर्ने। अब हामीले त कंक H2SO4 सँग रिएक्सन मात्रै गरायौं नि त। अब कंक H2SO4 सँग हिट गर्यो भने के हुन्छ त। त्यसैले हामीले लेखौं अब Cu2O plus कंक सँग हिट गर्यो भने CuSO4 plus H2O plus SO2 दिन्छ हो। SO2 दिन्छ। ठीक छ। अब यसलाई ब्यालेन्स गर Cu2 plus H2SO4 यहाँ 3 राख्यो भने अनि त्यस पछाडी यहाँ 2 ल ठीक छ। ब्यालेन्स भयो भनेपछि हिट गरेको छैन भने H2SO4 सँग
H2SO4 सँग रिएक्सन मात्रै गराएको छ भने त्यसले साल्ट एन्ड वाटर दिन्छ, तर कङ्क H2SO4 सँग हिट गरायो भने यसले CuSO4 प्लस वाटर प्लस सल्फर डाइअक्साइड दिन्छ। त्यसैले हामीले लेख्न सक्छौं when heated with conc H2SO4 the metallic copper is liberated metallic copper is liberated which gets dissolved with conc H2SO4 to produce SO2 gas बन्न पर्यो। ठीक छ। अब डाइल्युट HNO3 सँग के रिएक्सन हुन्छ त है, Cu2O प्लस डाइल्युट HNO3 ले के दिन्छ त नि, नाइट्रिक अक्साइड के दिन्छ, नाइट्रिक अक्साइड। लाई ब्यालेन्स गर त, यहाँ 14 यहाँ 3 6 7 2 के दिन्छ त नि, नाइट्रिक अक्साइड दिन्छ। त्यसैले हामीले लेख्न सक्छौं with dilute HNO3 cupric nitric oxide and water is produced। ठीक छ। अब एउटा छ अर्को, यो त एसिड्स के भइगयो, त्यसपछि अर्को छ with ammonium hydroxide सँग के दिन्छ त यहाँ हेर्ने, Cu2O प्लस NH4OH ले के दिन्छ त नि, diamine copper hydroxide, diamine copper copper 1 hydroxide है, सोलुबल कम्प्लेक्स हो यो, सोलुबल कम्प्लेक्स। त्यसैले हामीले लेख्न सक्छौं with ammonium hydroxide it gives soluble complex called diamine copper 1 hydroxide। ल अब तिमीहरुको कपर सिद्धियो, तिमीहरुको यो च्याप्टर 3 टा लेक्चरमा तिमीहरुको कपर सिद्धियो। सुरुमा हामीले पढ्यो एक्सट्र्याक्सन अफ कपर, त्यसपछि पढ्यो त्यसको केमिकल प्रपर्टिज, र त्यसपछि हामीले पढ्यो कम्पाउन्ड्स अफ कपर। ल आजलाई यति गरौँ है, धन्यवाद।